सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ. गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ. यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म. यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ. यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष त्यति बेलै उजुर परेको रहेछ. त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त. गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरिपाउँ भनेर किन गुपचुप राख्यो? किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्. गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो? छोडिएछ. लेनदेन कारोबार मिलाउने केस दबाउने कोसिस भएछ. म सरकारमा थिइनँ. सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त. तर 1074 भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू. त्यो ठाउँमा 975 पैसा उठाएर फारम भरिएको रहेछ. यो पचाउन सक्ने दबाउन सक्ने केसै होइन. यो त आफै विस्फोट भएर आयो. आफै भुइँचालो गए जस्तो भएर आयो. भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ. आफै आयो यो भुइँचालो. आयो छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो 975 मान्छेहरूको. अब 900 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ. जम्मा शरणार्थीहरूमध्ये 1,13,307 विदेशका लागि थर्ड कन्ट्री सेटलमेन्टका लागि उडेका छन्. 6,755 बाँकी छन् जम्मा. त्यसमध्ये 429 कार्ड बनिसकेको थियो. यो पछिल्लोपल्ट आयोग बनेको के बनेको समिति बनेको छ. मेरो समयमा केही पनि गएको छैन. छानबिन गर्नुहोस् फेरि पनि. मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो. मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला. मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस. भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ. साँच्चै मिलाउँछन् कि क्या हो? त्यस्तो स्थितिमा हामीले केही गरेनौँ. त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ. तर म सरकारमा नभए पनि, अर्कै सरकार भए पनि, त्यति बेर सरकारले पठाएको, फिर्ता पठाएको मैले सुनेको छु. त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए यो 429 जसलाई पठाएको थियो. तर पछि त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो. परिवर्तन गर्ने को हो? खोज्न पर्दैन. परिवर्तन गर्ने खोज्नु न. रहर लागेको छ एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी. र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ. कोही पनि दोषी छुट्नु हुँदैन. तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ. म खबरदारी गर्न चाहन्छु. दोषी हुम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ. किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ. अझ भयावह रूपमा आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन. त्यो त फेरि फुत्त निस्किहाल्छ. 975 मान्छेसँग पैसा उठाइएको छ. चान्चुने कुरा हो. त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस्, कुनै पनि दोषी नउम्क्योस्. नेकपा एमाले कति पहिला लाग्यो, 3 प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो. संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो. मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो. के भनेको थियो? अनि नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने,
आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने गर्दैन। जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा, ती जटिल बनावटका प्रक्रियामा स्मुथली कसरी लाने त्यस विषयमा छलफल गर्दैनन्। अनि मानिलिउँ तिनजना नेता भेट्दाखेरि पनि दुईवटा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका, अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको, केपी ओलीले अर्थ गर्दा बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। यसरी सरकार बेखबर भएको हो कि, आत्मरतिमा रमाएको हो कि, देशको परिस्थिति बुझ्नै नसकेका हो कि, बुझेर त्यसलाई अनदेखी गर्न खोजिया हो कि, आफूले बुझे पनि जनतालाई बुझ्न नदिन खोजेको हो कि, अल्म ल्याउन खोजेको हो कि, यस प्रकारको यस नीति कार्यक्रम नामक दस्तावेजले देखाउँछ। नीति तथा कार्यक्रमले आम नेपालीको जीवनस्तरमा आधारभूत सुधार ल्याउने रूपान्तरणकारी नीति देख्न सकेका छैनन्, देशमा उत्साह सिर्जना गर्ने आँट गर्न सकेको छैन। यो प्रस्तावित नीतिमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नै छैन। आधुनिक पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउने उत्साह नै छैन र सामाजिक न्याय कायम गर्ने दृष्टिकोण पनि छैन। संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीति को अवस्था छ। अहिलेको सरकारको नीति के हो भने नीति शून्य नीति। यस्तो नीति तथा कार्यक्रमले देशलाई स्थायित्व दिन सक्दैन, राष्ट्रलाई अग्रगमनको गन्तव्यमा पुर्याउन सक्दैन। राष्ट्रका समस्याहरूलाई, राष्ट्रले भोगिरहेका समस्यालाई, जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न पनि सक्दैन। सर्वाधिक लज्जास्पद के छ भने यो नीति दस्तावेजले सम्मानित सदनलाई र सार्वभौम नेपाली जनतालाई देशको यथार्थ अवस्थाको जानकारीसम्म गराउने आँट गरेको छैन। संवाद, सहमति र सहकार्यको बाटोतिर राष्ट्रिय राजनीतिलाई फर्काउनुपर्छ। त्यतापट्टि म प्रधानमन्त्रीजीको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरूको गर्ने बेला भएको छैन, सकिँदैन, हुँदैन को नीति अब छोड्नु पर्दैन। अब हामीले युगीन आवश्यकतालाई पुरा गर्नुपर्छ। यो हाम्रो मातृभूमि संसारको गरिब देश हुन सृष्टि भएको चाहिँ होइन, यो गरिब देश बन्नका लागि यो देश सृष्टि भएको होइन। यसको प्रकृतिले, यसको भूगोलले, यसका रिसोर्सेसले, यसको इतिहासले यो कुरा स्वीकार्दैन कि गरिब हुन जन्मेको देश भनेर। हामी समृद्ध हुन सक्छौँ, श्रेष्ठ हुन सक्छौँ, त्यसका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपरको अनुसन्धान मुद्दा दायर गर्ने कारणलाई रोक्न चाहेको देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ, यो नीति कार्यक्रमले केही पनि गर्नेवाला छैन, हुनेवाला छैन, त्यसकारण यसलाई समर्थन नगर्न म अरू दलका मान्यज्यूहरू, स्वतन्त्र मान्यज्यूहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई पारित गर्नु हुँदैन, यो पारित गर्न योग्य छैन। जसले देशको बाटो देखाउँदैन, देशलाई समस्याबाट उम्काउँदैन, जसले देशलाई अगाडि बढाउन कुनै सोचै राखेको छैन, त्यस्ता नीति कार्यक्रमका नामका पोथाहरूमाथि हामी छलफल गरिरहेका छौँ, त्यही बोकेर जानुपर्ने नौबत नआओस्। म जिम्मेवार प्रधानमन्त्रीज्यू आफैलाई भन्न चाहन्छु, त्यसकारण यसलाई फिर्ता लिनुहोस्, अर्को बनाउनुहोस्।